खुलियाम पशुपतिमै बाइबल बाँडेको यो दृश्य कतिपयलाई अपेक्षित लाग्छ। केहीले यस्तो दृश्य नयाँ राजनीतिक व्यवस्थाका कारण सिर्जना भएको तर्क गर्छन्। नेपाललाई धर्मनिरपेक्ष मुलुक घोषणा गरिएका कारण इसाईहरूमा दुस्साहस बढेको भन्नेहरू पनि छन्। राउटेको घुमन्ते बस्तीदेखि चेपाङका गाउँहरूलाई इसाईहरूले आफ्नो पन्जामा पारेको खबर सुनिन्थ्यो। आफ्नो धर्म लाद्ने, अरूको धर्म मास्नेहरूको साहस यति धेरै बढिसकेको छ कि उनीहरू पशुपति क्षेत्रमै प्रवेश गरे र भने, तिमीहरू पापी हौ, तिम्रा देउताले तिमीलाई पाप लगाउन सक्दैनन्। कृपया तपाईँ येशू प्रभुलाई विश्वास हो सिताइमा उपहार काम नहीं होगा, विश्वास बड़का है। हिन्दूहरूको महान तीर्थस्थल पशुपतिनाथ मन्दिर क्षेत्रमा क्रिस्चियनहरूले बाइबल बाँड्छन् भन्दा पत्यार नलाग्न सक्छ। 94% ओमकार परिवारका मानिसहरूको बसोबास रहेको नेपालमा पशुपतिनाथ केही वर्ष अघिसम्म राष्ट्रिय देवताको रूपमा पुजिन्थे। नयाँ राजनीतिक व्यवस्थामा मुलुक धर्मनिरपेक्ष भयो, यो बेग्लै कुरा हो। तर अझै पनि बाहुल्यताका आधारमा नेपाल हिन्दू धर्म प्रधान मुलुक नै हो। त्यसमाथि भगवान पशुपतिनाथ नेपाली मात्रको नभएर समस्त हिन्दूहरूको आस्थाको केन्द्र हो। वास्तवमा भनौँ भनेदेखि यो पशुपति क्षेत्र विकास कोषले सुरक्षाको विषयमा बारम्बार कमजोरीपना प्रदर्शन गरेकै छ। खै किन र के गर्नको लागि यो कमजोरीपना प्रदर्शन गरिएको यो थाहा हुन सकिरहेको छैन। सुरक्षा जस्तो संवेदनशील विषयमा हदैसम्मको लापरवाही हामीले देखेका छौँ। जब आउँछ शिवरात्रि आदि आदि पर्वहरू, यस्ता पर्वहरूको बेलामा चाहिँ अब आम्दानी पनि अलिक बढी हुने मन्दिरमा भएको हुनाले अलिकति सुरक्षा बढी गरिएको जस्तो देखिन्छ। त्यो पनि अब राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोको विषय बन्दछ। तर अन्य बेलामा हेर्नु हो भनेदेखि चाहिँ लापरवाही चाहिँ छ। यो लापरवाही नभएको भन्न पटक्कै मिल्दैन। हामीले कयौँचोटि पनि त्यो पशुपतिको दक्षिण ढोकाबाट हामीहरू उता दक्षिण ढोकातिरबाट जाने बाटोमा त्यो फुल प्रसादहरू वितरण गर्ने ठाउँमा कयौँचोटि हामीहरूले त्यो क्रसहरू जो बेच्न राखेको थियो हामीले त्यहाँबाट कब्जा गरेका पनि छौँ। र पशुपति क्षेत्र विकासको स्वयंलाई पनि हामीले तपाईँहरू यो किन गराउन लागिरहनु भएको छ भने हामीले सूचना जारी गरेका छौँ। अब हुन्छ, अब रोकिन्छ, अब यस्तो हुन्छ भनेर उहाँहरूले भन्नु पनि भएको। अनि हामीले कतिचोटि झगडा पनि गरिसकेका छौँ दोकानदारहरूसँग पनि। अनि त्योभन्दा अगाडि पनि हामीले शिवरात्रिका पर्वहरूमा हामी चारैतिर निगरानी पनि गर्थ्यौँ। त्यो निगरानी गरेको बेलामा यतापट्टि बाँडेको थाहा छ, बाँडिरहेछ पर्छ भन्ने थाहा भएपछि हामी त्यता रन गर्दाखेरि ऊ अर्कोतिर कुदिसकेको हुन्थ्यो। यस्तो घटनाक्रमहरू यहाँ भइरहेछ। पशु पंक्षीमा पनि भगवान देख्ने हिन्दूहरू गाईलाई लक्ष्मी माता ठान्दछन्। साँडे त भगवान शिवको वाहन नै हो। यस्तो आस्था बोक्ने मानिसहरू पशुपतिनाथमा श्रद्धाले शिर झुकाउँछन्। तर गाईलाई उपभोगको प्राणी ठान्नेहरू यही पशुपतिको मन्दिरमा ल्याएर बाइबल बाँड्छन्। यो हाम्रो दाबी मात्र होइन, पशुपतिमै इसाई धर्म प्रचारकहरूले बाइबल बाँडेका छन् र क्रिस्चियन धर्मप्रति आकर्षण देखाउन बाइबलको साथमा चाउचाउ र बिस्कुट पनि बाँडिएको छ। धर्मनिरपेक्षताको अवश्यमै अब यो उद्देश्य होइन र वास्तवमा कसैले यसरी मजाक उडाउनु पनि पाइँदैन। हामीले योभन्दा अगाडि पनि हिन्दू जागरण टेलिभिजनको कार्यक्रम चलाउँदाखेरि पनि वनकाली क्षेत्रमा यस्तै गरेर वितरण गरेका व्यक्तिहरूलाई कब्जा गरेर उनीहरूसँग अन्तर्वार्ता लिँदाखेरि उनीहरूले हामीबाट गल्ती भएको, अब हामी गर्दैनौँ भनेर भनेका पनि हुन्। एकचोटि होइन के, यो केस बारम्बार भइरहेको छ। तर खोइ इसाई मिसनरिजहरूले, क्रिस्चियनका संस्थाहरूले आफ्ना इसाई अनुयायीहरूलाई पशुपति क्षेत्रमा वाम धुलाइ गरेको मात्रै देखेपछि भना टेर्नी हो कि होइन, अथवा उनीहरूले राम्ररी सम्झाउने हो कि, अथवा पशुपति क्षेत्र विकास कोषमा गएर धरना दिएर तपाईँहरूले अलिकति ढङ्गले सुरक्षा गर्नुहोस् नभएदेखि राम्रो हुने छैन भनेर हामीले भन्नुपर्ने हो कि। अब यो चाहिँ हामीले बुझिरहेका छैनौँ, के चाहिरहेका छन् भन्ने चाहिँ बुझिरहेका छैनौँ हो। जुन हामीले अहिले पाएका छौँ सामाजिक सञ्जालबाटै पाएका छौँ र केही मिडियाका साथीहरूले पनि हामीलाई चासो व्यक्त गर्नुभएको छ र यसैलाई आधार मानेर हामी अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ। तत्पश्चात हामीहरू यसको बारेमा ठोस कारबाहीका लागि हामी सिफारिस गर्छौँ। डिजिएस मिडियाले मार्च 4 तारिकमा सार्वजनिक गरेको भिडियोमा धर्म प्रचारकहरूको यस्तो हरकत स्पष्ट देखिन्छ। कृपया तपाईँ येशू प्रभुलाई विश्वास यो भगवान बच्चा यो परमेश्वर बच्चन हो
कृपया पुनः यो नयाँ करा यो येशू प्रभु नयाँ करा एकमात्र बाटो स्वर्गको लागि। पशुपति क्षेत्रमै आएर उनीहरू विपन्न नागरिकहरूलाई एक प्याकेट बिस्कुट दिँदै भनिरहेका छन्, लिनुहोस् यो बिस्कुट, विश्वास गर्नुहोस् जिससमा। कृपया तपाईँ येशू प्रभुलाई विश्वास। धर्म प्रचारकहरूले पशुपतिका साधु सन्तहरूलाई समेत बिस्कुट दिएर उनीहरूको धर्म खोज्ने धन्दा गरेका छन्। उनीहरू भनिरहेका छन्, परमेश्वर पवित्र हुनुहुन्छ, हामी सबै पापी हौ, तिमीहरू सबै पापी हौ। परमेश्वर पवित्र हुनुहुन्छ and हामी सबै पापी हो। हामी सबै पापी हो। Brother, you want to translate? We've all sinned against God. हामीले परमेश्वर विरुद्ध पाप गरेका छौं। तिमीहरू जति सुकै पूजा पाठ गर, जति सुकै प्रार्थना गर, तिमीहरूले परमेश्वरलाई भेट्न सक्दैनौ। There's एकमात्र बाटो स्वर्गको लागि, येशू प्रभुको नाम। विश्वास नहीं होगा कोई काम नहीं होगा। परमेश्वर पवित्र हुनुहुन्छ and हामी सबै पापी हो। हामी सबै पापी हो। परमेश्वर बहुत परिशुद्ध है। हामी सबै पापी हो। हम सब पाप है। हम सब पाप है। भगवान पशुपतिनाथको शरणमा जीवन बिताइरहेकाहरूका अगाडि आएर क्रिस्चियनहरू भनिरहेका छन्, तिमीहरू पापी हौ, जति पूजा पाठ गर, तिम्रा भगवान शिवले मुक्ति दिन सक्दैनन्। मुक्ति दिने भनेका हाम्रा जिससले हुन्। धर्म प्रचारकहरूको भनाइको आशय यही हो। यस्तो सन्देश उनीहरू त्यस्ता व्यक्तिलाई सुनाइरहेका छन् जसले निधारमा चन्दन, गलामा रुद्रको प्रतीक, रुद्राक्ष र भगवान शिवको जस्तै जटा बनाएका छन्। जीवनमा एक पटक मात्रै पशुपतिनाथको दर्शन गर्न पाए पनि जीवन सार्थक हुने विश्वास हिन्दूहरूमा हुन्छ। त्यसमाथि यहाँ त पशुपति क्षेत्रमै जीवन बिताइरहेकाहरूलाई आएर इसाईहरू भनिरहेका छन्, तिमीहरू पापी हौ, जति पूजा गर, जति भक्ति गर, तिमीहरूले भगवानलाई पाउन सक्दैनौ, किनभने असली परमेश्वर जिसस हुन्। जिसस विरुद्ध तिमीहरूले पाप गरेका छौ। पशुपति क्षेत्र जस्तो यो संवेदनशील हाम्रो नेपालकै राष्ट्रदेव भगवान श्री पशुपतिनाथ भनेर भन्छौँ, त्यो क्षेत्रमै आएर यस्तो प्रकारले बाइबल लि भनेर खुल्लै आम वितरण गर्नु यो घातक नै हो। बाइबल पनि धर्मग्रन्थ हो, त्यस कारणले गर्दाखेरि बाँड्न हुन्छ भनेर यी कुतर्कीहरूले प्रश्न अवश्य गर्लान्। तर बाइबल हामीले किन निषेध गर्छौँ भने बाइबलले अरूको अस्तित्व स्वीकार गर्दैन। अरूको अस्तित्व अस्वीकार गर्ने बाइबल होस् चाहे अन्य फुटबल होस्, हामी ती जे पनि छन् हामी त्यसलाई अस्वीकार गर्छौँ र त्यस्ताको प्रमोट गर्न त हामी सक्दैनौँ। सायद द्वन्द्व चाहिरहेको जस्तो बुझिरहेको छौँ हामीले पनि, तर यो घातक नै सिद्ध हुन्छ। पशुपति क्षेत्र विकास कोष र सम्बन्धित निकाय र सरकारको पक्षले पनि यो लापरवाहीलाई चाहिँ रोकोस्, नभए पछाडि भरे यसलाई रोक्न सक्ने क्षमता चाहिँ फेरि कसैमा पनि रहने छैन। पशुपतिनाथमा आएका स्वदेशी विदेशी इसाईहरूले पशुपतिकै साधु सन्तहरूलाई तिमीहरू पापी हौ भन्छन् भने यसलाई कसरी बुझ्ने? तर अहिले तत्कालको देखिएको चाहिँ पशुपति क्षेत्रीयको एरियाभित्रै नै त्यो जुन वितरण गरिएको भनेको त्यो त लाजमर्दो केस हो। सुरक्षा यिनीहरूको कहाँबाट यिनीहरूले सुरक्षा दिने हो? मन्दिरभित्रको एरियामा जहाँ गर्भगृह मन्दिरको छ, जहाँ नन्दी छ, विशाल नन्दीको एरिया छ, हो त्यो एरिया मात्रै उनीहरूले सुरक्षा दिने हो भनेदेखि त त्यसको लागि सुरक्षाको के औचित्य भएन। त्यहाँ जुन बेला पनि प्रहरी संयन्त्रहरू त स्वाभाविक रूपले बसिरहेका छन्, त्यो स्वाभाविक छ। तर पशुपतिको जुन एउटा एरिया छ, गौशालादेखि हामी तलतिर झरिसकेपछि गौरीघाटसम्मको एरियामा, यत्रो एरियामा त सुरक्षा एउटा दिनुपर्ने सुरक्षा छैन। कहिले आएर किरातेश्वर महादेवको त्यो विरूपाक्षको अस्ति पनि एकजना बौलै आइमेले फुटायो भनेर बौला नामकरण गरेर त्यो पनि त्यतिकै केसलाई डिसमिस पारियो। त्योभन्दा अगाडि बम पड्काउने केस आयो, बम पनि पड्काएकै बम डिस्पोज गर्यो विश्वरूपमा पनि, यहाँ पशुपतिको पश्चिम गेटबाट भित्र छिर्ने बित्तिको ठाउँमा पनि त्यो यस्तो। त्योभन्दा अगाडि पनि फेरि बमकै केस आइरहेको थियो। यस्तो बारम्बार यस्ता केसहरू आउँदा पनि कुनै प्रकारको चेक छैन। अहिले पनि तपाईँ हामी होइन, अन्य कोही पनि व्यक्ति यदि पशुपतिभित्र लगेर पशुपतिभित्र गएर चाहिँ उसले केही दुर्व्यवहार गर्न चाहेको खण्डमा मोबाइल त सिम्पल कुरा हो, उसले जे पनि लिएर जान सक्ने स्थिति चाहिँ हामीले पनि देखिरहेका छौँ। यति मात्रै कहाँ हो र, उनीहरूले त आफूलाई भगवान शिवको शरणमा समर्पण गरेकाहरूकै हातमा बाइबल बाँडिरहेका छन्। इसाईहरूको यो शैली भनेको हिन्दू आस्थामाथिकै प्रहार हो भन्दा फरक नपर्ला। अर्का शब्दमा भन्नुपर्दा हिन्दूहरूको महान तीर्थस्थलमा क्रिस्चियनहरूको यो भद्दा मजाक पनि हो। पशुपतिमा बाइबल बाँड्नेहरू को हुन्, कहाँबाट आए भन्ने स्पष्ट भइसकेको छैन।
तर उनीहरू पशुपतिनाथमै बाइबल बाँड्न हिन्दूहरूको धर्म चाउचाउ र बिस्कुटमा साट्न पनि पछि पर्दैनन् भन्ने नेपालको कुन गाउँ कुन बस्ती बाँकी होला जहाँ इसाईहरूको यस्तो हरकत प्रवेश नगरेको होस्। हामी यी खुद्रे व्यक्तिहरूसँग कुरा गर्न जाँदैनौँ। यसका सेन्टरमा गएर सिधै प्रहार गर्ने हो, सिधै बोल्ने हो, ठाउँमा बस्ने, बस भाइ नभएदेखि झोलाक्तुमा टिपेर आफ्नो ठाउँमा जा भनेर हामीले भन्न बाध्य हुन्छौँ। त्यो भन्नु नपरोस्। सकेसम्म धार्मिक सहिष्णुतालाई हामीले विश्वास गरेको कारणले गर्दा धार्मिक सहिष्णुतापूर्वक नै व्यवहार होस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर जति पनि केयरलेस, जति हामीले ल ठिकै छ नि त होस् न त भन्दै झन् पशुपतिनाथ भित्रै छिरेर त्यति मात्रै हो र यहाँ पाटनको जुन कृष्ण मन्दिर छ त्यो कृष्ण मन्दिरको एरियामा पनि त्यस्तो गतिविधिहरू गरेको हामीले पाएका पनि छौँ। र यस्ता विभिन्न ठाउँमा यस्ता घटनाहरू भइरहेको कारणले गर्दा हामी यस्ता कार्यको घोर निन्दा पनि गर्छौँ। निन्दा मात्रै गर्ने होइन, समय पर्खिँदैछौँ, हामी हेर्दैछौँ सुनारको 100 चोट र लोहारको 1 चोट नहोस्। यो कुरा चाहिँ सम्बन्धित सबैले ख्याल गर्नु अत्यन्त आवश्यक छ। पशुपतिका साधुहरूलाई इसाई बनाउन खोज्नेहरूको वास्तविक उद्देश्य के होला? अरूको धर्म मासेर इसाईहरूलाई के फाइदा हुन्छ होला? यदि परमेश्वर वास्तवमै पवित्र र महान हुन्थे भने यो दुनियाँमा इसाई बाहेक अरू धर्मको विकास नै नगरिएको भए पनि हुन्थ्यो। परमेश्वर वास्तवमा के चाहन्छन् कसैलाई थाहा छैन, तर परमेश्वरको नाममा अरूको धर्म नष्ट गर्दै हिँड्नु कति जायज कति नाजायज, यो प्रश्न समाजका अगाडि तेर्सिएको छ। खुलेआम पशुपतिमै बाइबल बाँडेको यो दृश्य कतिपयलाई अपेक्षित लाग्छ। केहीले यस्तो दृश्य नयाँ राजनीतिक व्यवस्थाका कारण सिर्जना भएको तर्क पनि गर्छन्। नेपाललाई धर्मनिरपेक्ष मुलुक घोषणा गरिएका कारण इसाईहरूमा दुस्साहस बढेको भन्नेहरू पनि छन्। राउटेको घुमन्ते बस्तीदेखि चेपाङका गाउँहरूलाई इसाईहरूले आफ्नो पन्जामा पारेको खबर सुनिन्थ्यो। आफ्नो धर्म लाद्ने अरूको धर्म मास्नेको साहस यति धेरै बढिसकेको छ कि उनीहरू पशुपति क्षेत्रमै प्रवेश गरेर भने तिमीहरू पापी हौ, तिम्रा देउताले तिमीलाई पार लगाउन सक्दैनन्, सक्कली देवता त परमेश्वर हुन्। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। नेपालमा बहुसंख्यक मानिसहरू हिन्दू छन्। हिन्दू बहुल भए पनि मुलुकले धर्मनिरपेक्ष नीति अँगालेको छ। यो नीति बहुसंख्यक हिन्दूले उल्टाउन सक्थे, तर धर्म जात अनि भूगोलको भावना उचाल्नु बुद्धिमानी होइन भन्ने ठानेर नेपालीहरू संयमित भएर बसे। बहुसंख्यक मानिसहरूको आस्थाको केन्द्रमा गएर इसाईहरूले यस्तो मजाक गरिरहँदा अल्पसंख्यक इसाईहरूप्रति नराम्रो भावना फैलन सक्छ। धार्मिक सद्भाव बिथोल्ने नियतले यस्तो हरकत गरियो कि अरूको धर्म सिद्ध्याउने र आफ्नो धर्म प्रचार गर्ने इसाईहरूको घोषित नीति जस्तै छ। तर यस्तै गतिविधि जारी रहने हो भने उनीहरूका हरेक शैलीले माफी पाउलान् त? नेपालको कानुनले यस्तो कर्मलाई कसरी लिन्छ त? यो हेरौँ। हिन्दू राष्ट्रका रूपमा रहेको नेपाललाई 13 वर्ष अघि धर्मनिरपेक्ष मुलुक घोषणा गरियो। त्यो घोषणाले धर्म परिवर्तन गराउन गाउँ गाउँ डुल्नेका लागि ठूलो सफलता जस्तै भयो। उनीहरूले धर्म परिवर्तन गराउँदै हिँड्न नेपालमा छुट भयो भन्ने अर्थमा परिभाषित गरे। यो हाम्रो सहनशीलतालाई उहाँहरूले कमजोरी रूपमा लिनुभएको छ, तर उहाँहरूलाई चेतना हुनुपर्दछ कि हिन्दू जागरण नेपाल हामीले गठन गरे पश्चात त्योभन्दा अगाडि धर्म परिवर्तनको विरुद्धमा न सशक्त कानुन नै थियो, नभनेदेखि सशक्त कसैले प्रतिकार नै गर्दथे। आज 2-4 वर्षको अन्तरालमा गाउँ गाउँमा ठाउँ ठाउँमा जसरी धर्म परिवर्तन विरुद्ध एउटा जनचेतना स्वाभाविक रूपले जागृत भएको छ र विश्वव्यापी रूपमा धर्म परिवर्तन यो विनाशकारी हो भनेर बुझेर चीनले पनि चीन जहाँ कम्युनिस्ट सिद्धान्तका शासन व्यवस्थाहरू छन् त्यस्ता शासन व्यवस्था भएका देशमा पनि चर्च भत्काउने कामहरू उनीहरूले पनि गरे र यहाँ नेपालमा पनि कम्युनिस्ट शासन हो, तर यहाँको कम्युनिस्ट शासन चाहिँ भजगोविन्द तालको यता ढुलमुल उता ढुलमुल खालको प्रवृत्तिहरू यहाँ देखिएको छ। त्यसकारणले गर्दाखेरि भरे हामीले यो द्वन्द्व गराउने खालको जुन परिपाटी उहाँहरूबाट हामीले देखिरहेका छौँ र उहाँहरूले जान्नुपर्ने के भने हिजो कोही बोल्दैनथे, आज सशक्त ढङ्गले बोलिरहेका छन्। अब बोल्ने होइन, अब जहाँ बोली पुग्दैन अनि त्यहाँ अर्कै कुरा पुग्छ। यो सबैले बुझ्दा नै राम्रो होला भन्ने मलाई लाग्दछ। अन्य धर्म मासेर क्रिस्चियन धर्म लाद्ने गिरोह गाउँ गाउँमा पुगेको खबर त पहिलेदेखि नै
रहेको थियो। गाउँका सोझा सिधा मानिसहरू भए ठाउँमा पुग्ने, असली भगवान भनेको परमेश्वर हुन्, अरू नक्कली हुन् भन्ने, बिरामीलाई औषधि खुवाएर प्रार्थना गर्न लगाउने अनि रोग विषेक भएपछि परमेश्वरका कारण जस्तो भएको भन्नेहरू बस्ती बस्तीमा बसेका छन्। उनीहरू आर्थिक रूपले विपन्न नागरिकका छोराछोरीलाई निःशुल्क शिक्षा दिने भनेर बाइबल बाँडिरहेका छन्। दलित बस्तीमा गएर छुवाछुत नहुने धर्म भनेको क्रिस्चियन हो भन्दै अरू धर्मप्रति घृणा जगाइरहेका छन्। अहिलेसम्म थाहा पाएको गाउँको खबर यस्तै यस्तो थियो। मुठभेड तल्लो स्तरमा हुन्छ, मुठभेड अवश्यमेव, तर हामीहरू सकेसम्म मुठभेड गरेर त्यसरी झगडा गर्ने, यो मारपिटी गर्ने भन्दै कहिले नै हामीले सुरु गरिसकेका हुन्थ्यौँ र हामीले आफ्ना सदस्यहरूलाई र अरूलाई पनि हामीले त्यो तरिकाले आह्वान गर्थ्यौँ। सकेसम्म हामीले उहाँहरूलाई भनिरहेका छौँ यस्ता गतिविधि नगरिदिनुहोस् भनेर। हामीले सरकारलाई पनि हामीले माग गरेका छौँ कि धर्म परिवर्तन कसैले यदि गर्न चाहन्छ भनेदेखि गाउँपालिका, नगरपालिका, वडाहरू होस् अनि जिल्ला समन्वय समिति होस्, त यी क्षेत्रहरूबाट चाहिँ यो व्यक्तिले चाहिँ स्वाभाविक रूपले धर्म परिवर्तन रुचि अनुसारले गर्न भनेर खोजेको हुनाले हामी सिफारिस गर्दछौँ भनेर त्यो सिफारिस पत्र बिना कोही कसैले पनि धर्म परिवर्तन गर्न र गराउन पाइँदैन भन्ने खालको हामीले सरकारसँग पनि माग राखेका पनि छौँ। तर सहरमै त्यो पनि राजधानी काठमाडौँमै भगवान श्री पशुपतिनाथकै मन्दिरमा स्वदेशी र विदेशी दुवै मिलेर बाइबल बाँडिरहेको अवस्थामा भेटिए। उनीहरूले गरिबहरूका अगाडि लगेर बिस्कुटका प्याकेट देखाए। बिस्कुट बाँडेको देखेर दिन दुखीहरूले हात पनि फैलाए। तर धर्मान्तरणको धन्दा चलाइरहेकाहरूले बिस्कुटसँगै बाइबल पनि पठाए। अनुरूप अहिले मुठभेडको स्थिति सकेसम्म हामीले नहोस् भनेर हामी सहनशीलतामा गएका पनि छौँ र हामी अहिले हेरिदिएका पनि छौँ कि यिनीहरू सकेसम्म साम्य रूपमा नै व्यवहार होस्। होइन भने यिनीहरूका केन्द्रहरू काठमाडौँमा छन्, हामीलाई राम्रो ढङ्गले थाहा छ, काठमाडौँभन्दा अतिरिक्त क्षेत्रमा पनि छन्। तर उनीहरूलाई गएर हामीले सिधै गएर बोल्नु नपरोस् र त्यसमा सार्वजनिक रूपमा चाहिँ पर्दाफास गर्नु नपरोस्, यसको लागि चाहिँ अहिले पनि म अनुरोध गर्दाखेरि लाग्दैन, चेतावनी हुन्छ, चेतावनी पछाडि त फेरि के हुन्छ भनेर हामीले भनिरहनु पर्दैन। यस्तो हरकत देखेर स्थानीय केही युवाहरू आवेशमा आएको देखिन्छ। Sanjay Cha? Yes, I am fine. What? Any problem? There is problem. Yeah. Welcome. God bless you, man. त्यसपछि उनीहरू पशुपतिनाथबाट भागे। सबैभन्दा आश्चर्य त यो छ कि हिन्दूहरूको आस्थाको केन्द्रमै आएर बाइबल बाँड्ने साहस उनीहरूलाई आखिर केले दियो त? नेपालको संविधानले, नेपालको कानुनले वा नेपाल धर्मनिरपेक्ष भएका कारण? यो प्रश्न छैन। तर के प्रश्न छ भने नेपालमा जे गरे पनि हुन्छ भन्ने छाप चाहिँ विदेशीहरूमा परेको देखिन्छ। भिडियोमा एक व्यक्ति अङ्ग्रेजी बोलिरहेका छन्, अर्का अङ्ग्रेजी नबजका व्यक्तिले नेपाली बोलेको सुनिन्छ। उनीहरू निर्धक्क बाइबलतर्फ मानिसहरूलाई आकर्षित गर्न बिस्कुट बाँडिरहेका छन्, त्यो पनि खुलेआम। यो दृश्यमा जे भइरहेको छ यो नेपालको कानुनको बिल्कुल बर्खिलाफ पनि छ। मुलुकी अपराध संहिता 2074 को दफा 158ले धर्म परिवर्तन गराउन नहुने स्पष्ट व्यवस्था गरेको छ। सो दफाको उपदफा 1 मा लेखिएको छ, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उपयोग गर्न प्रोत्साहन दिन हुँदैन। सोही दफाको उपदफा 2 मा कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्नु हुँदैन। हामीले पनि आजै सामाजिक सञ्जालमा आएकै भिडियोबाट हेऱ्यौँ र यो सम्बन्धमा हामीले मन्दिर व्यवस्थापन हेर्ने साथीहरूलाई चाहिँ अध्ययन गर्न भनेर खटाएका छौँ। यसमा विस्तृत डिटेल आइसकेपछि मात्रै यस विषयमा भन्न सकिएला। तर यो गलत छ। नेपालको संविधानले नै प्रत्याभूत गरेको अवधारणाभन्दा पनि विपरीत छ र यो विषयमा हामीहरू सम्बन्धित निकायलाई पनि तुरुन्तै जानकारी गराउँछौँ। उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने पनि ऐनमा उल्लेख गरिएको छ।
यदि यस्तो कार्य गर्ने विदेशी नागरिक रहेछ भने त्यस्तो व्यक्तिलाई पनि सजाय गर्ने र सजाय भुक्तान गरेको 7 दिनभित्र देश निकाला गर्ने कानुनी प्रावधान छ। सुरक्षा संयन्त्रलाई हामी अझै चुस्त र दुरुस्त गराउँछौँ र यो खालका हामीले खास हाम्रै क्षेत्र पासपोर्ट क्षेत्रमा चाहिँ यो खालका प्रचारका क्रियाकलापहरू नहुनुपर्ने हो, भएकामा हामीहरू सचेत भएर अगाडि बढ्छौँ। पशुपतिनाथमा धर्म परिवर्तनको यस्तो हरकत गर्ने को थिए? कहाँबाट आएका थिए भन्ने पुलिसको छैन। पशुपति क्षेत्र विकास कोषले पनि यस सम्बन्धमा गम्भीर रहेको प्रतिक्रिया दिएको छ। हाम्रा सुरक्षाकर्मीहरू पनि खटिएका हुन्छन्। तपाईँले भिडियोमा हेरे अनुसारमा हामीले पनि त्यसलाई गहन रूपमा नै हेऱ्यौँ। एकदम हतार छिटो रूपमा नै खिचेर अनि त्यहाँ विभिन्न व्यक्तिहरूलाई चाहिँ भनेर हतार एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेको हामीले पायौँ। हामीले सुरक्षाको हाम्रो संयन्त्रलाई पनि यो विषयमा धारणा मागेका छौँ। त्यो सबै आइसकेपछि मात्रै हामीहरू विस्तृत रूपमा बोल्न सक्छौँ। तर समग्रमा भन्नुपर्दा यो गलत कार्य हो, यस्तो कार्य गर्नु हुँदैन। यो कार्य रोकिनुपर्छ र हामी रोक्छौँ। पशुपति क्षेत्रमा प्रवेश गरेर भगवान शिवका भक्तहरूलाई नै तिमीहरू पापी हौ, परमेश्वर विरुद्ध तिमीहरूले पाप गरेका छौ भन्दै जिससको नाम र पशुपतिनाथको बदनाम गर्न खोज्नेहरू पनि बिना कुनै कारबाही बाइबल बाँडेर निस्केका छन्। यति गरिरहँदा पनि पशुपति क्षेत्र विकास कोषका कर्मचारीले सुइँको पनि पाएनन्। नेपालको कानुन धर्म परिवर्तन गराउँदै हिँड्नेहरू विरुद्ध निर्मम छ। यस्तो कानुन पारित हुँदा नेपालका केही इसाईहरू निराश पनि थिए, जो नेपाल धर्मनिरपेक्ष राष्ट्र भन्दा खुसी थिए। कतिपय हिन्दूहरूले 1% भन्दा कम इसाईहरूका लागि विदेशी डलरको प्रलोभनमा परेर नेपालका नेताहरूले धर्मनिरपेक्ष मुलुक घोषणा गरे भन्दै आलोचना पनि गरे। नेपालको राजनीतिक नेतृत्वले जे गर्यो त्यो अब विगत भइसकेको छ। विगतमा गल्ती कमजोरी भएको रहेछ भने पनि समय चक्रमा समय क्रममा त्यो सुधार हुँदै जाला। गल्ती भएको रहेनछ भने जे छ त्यही कायम रहला। धर्म परिवर्तनको चेष्टा पशुपतिनाथसम्म एकै पटक आइपुगेको होइन। पशुपतिसम्म आइपुगेको अभियानले नेपालका धेरै डाँडा काँडा खोला नदी धेरै पहिले नै पार गरिसकेको थियो। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। नेपालमा धर्म परिवर्तन गराउँदै हिँड्नेहरूका धेरै खाले आवरणहरू छन्। कोही सोझै बाइबल बाँड्छन्, कोही आफूलाई विश्वासी हौ भन्छन्, कोही रोग विषेक बनाउने सच्चाई केन्द्र खोल्छन् र बाइबल पाठ गर्छन्। नेपालमा यस्ता पनि इसाईहरू छन् जो हेर्दा इसाई जस्ता देखिँदैनन्। उनीहरू धर्म परिवर्तन गराउँदै हिँड्छन्, दशैंमा टीका लगाउँछन्, पितृको क्रिया गर्छन्, श्राद्ध गर्छन्, तर आत्मामा बाइबल राख्छन्। रङ्गी रङ्गी इसाईका अनेक मुकुण्डा छन्। हेरौँ यो रिपोर्ट। रोग निको हुन्छ भन्दै सच्चाई नामक एक संस्थाले हिन्दू धर्मावलम्बीहरूलाई अप्रत्यक्ष रूपमा धर्म परिवर्तन गराउने खेल खेलिरहेको बारे यो टेलिभिजनले फागुन 3 गते खोजमूलक समाचार प्रसारण गरेको थियो। कुरा थियो सिन्धुपाल्चोकको जल्किनीको एक मामुली गाडी चालकले भजन कीर्तनबाटै ठुला ठुला रोग निको हुन्छ भन्दै भ्रमको खेती गरी गाउँभरिका सोझा गाउँलेलाई ब्ल्याकमेलिङ गरिरहेको तथ्यबारे पर्दाफास भएपछि त्यहाँ वरपरका मानिसहरूले समेत यो टेलिभिजनलाई धन्यवाद व्यक्त गरेका थिए। त्यहाँ गएर रोग निको नभएपछि आक्रोशित बनेका महिलाहरूले धर्मको नाममा भइरहेको अरू कालो करतुतहरूका बारेमा समेत हामीलाई जानकारी गराएका थिए। समाचार प्रभाव स्वरूप हिन्दू जागरण नेपालले समेत कानुन विपरीत रहेको धर्मको व्यापार अन्त्य गर्न माग गर्दै काठमाडौँदेखि गएर सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई भेटेर ज्ञापन पत्र बुझाउँदै उजुरी दर्ता गराएका थिए। फागुन 13 गते मंगलबार नेपालले उक्त ज्ञापन पत्र बुझाउँदा प्रमुख जिल्ला अधिकारी दाहालले यसबारे थप अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउन जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिने बताएका थिए। ज्ञापन पत्र बुझाएको 14 दिन बितिसक्दा अनुसन्धान प्रक्रिया कहाँ पुग्यो भनेर प्रमुख जिल्ला अधिकारी दाहाललाई टेलिफोन गरी सोध्यौं। उनले अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक प्रज्वल महर्जनलाई निर्देशन दिएको बताए। देखिएमा चाहिँ त्यसलाई चाहिँ अदालतमा लगेर कानुनी कारबाही प्रोसेस कानुनमा अदालतमा पेश गर्छ हैन, वकिल मार्फत
त्यसको लागि प्रमाण जिताउने काममा चाहिँ तपाईँहरूले नै सहयोग गरिदिनुपर्छ। त्यो अहिले मात्रै एक्लै मात्रै सम्भव हुने कुरा हुँदैन। त्यसले गर्दा प्रमाण जिताउने तर कानुनको दायरामा ल्याएर कारबाही गर्ने। त्यसपछि हामीले प्रहरी उपरीक्षक प्रज्वल महर्जनलाई सोध्यौं। उनले अझै आफूहरू अनुसन्धानमै रहेको प्रतिक्रिया दिए। यो बारे अनुसन्धान गर्दैछौँ। हजुर कहाँनिर पुग्यो अनि के हो भने कानुनले नेपाली कानुनले के बोल्छ त्योसँग पनि जुधार हेर्दैछौँ। त्यसपछि थाहा हुन्छ यसको। हुन्छ हामी अनुसन्धान गर्दैछौँ। हजुर फाइनल सकेपछि म तपाईँलाई कल गरेर भन्नुला। अपराधको गाम्भीर्यता हेरेर अनुसन्धान प्रक्रिया लम्बिनु स्वाभाविक हो, तर सच्चाइले जुन कार्य गरिरहेको छ त्यो खुलेआम कानुनको विपरीत हो। त्यसबारे थुप्रै प्रमाणहरू त यो टेलिभिजनले प्रस्तुत गरेको श्रृङ्खलाबद्ध समय चक्रमा पनि प्रशस्तै छन्। हाम्रो आग्रह यति हो, कुनै पनि धर्मको खुलेआम प्रचार र प्रलोभनमा पार्नु अपराध हो। कानुनी राज्यमा यस्ता पागलपन र धर्म अनुशासनको खिल्ली उडाउने विरुद्ध कानुनी हतियार उठाउनु ढिलो गर्न हुन्न। मुलुकी अपराध संहिता 2074 को धारा 158 को उपधारा 1 मा धर्म परिवर्तनलाई दण्डनीय कसुर मानेको छ। यस्तो कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। धर्मान्तरण दण्डनीय अपराध भए पनि इसाईहरूले विभिन्न आवरणमा नेपालीले आदिम कालदेखि मानिआएको धर्म संस्कारमा खलल पार्ने कार्यहरू गरिरहेको छ। यस्ता प्रचारक र व्यापारीहरूसँग जोगिन गाउँमा सोझा सिधा नागरिकलाई मुस्किल परिरहेको छ। यसतर्फ सहरमा बस्ने शिक्षित युवा पुस्ता र सचेत जो कोही मानिसहरू सजग बन्न जरुरी छ। खुलेआम धर्म परिवर्तन गराउने अभियानलाई सञ्चालन गर्नेहरूलाई प्रशासनले तत्काल कारबाही गरेका घटना अति कम छन्। कानुनको पालना गर्ने र गराउन बसेका निकायहरूको जागरुकता कमजोर भएका कारण नेपालमा यस खाले क्रियाकलाप भइरहेका छन्। प्राप्त फोटो भिडियो आदिकै भरमा घटनामा संलग्नहरूलाई खोजी कारबाही गर्ने, देश निकाला गर्ने अभियान केही समय मात्रै सञ्चालन गर्ने हो भने नेपालको कानुनको रक्षा हुन सक्छ। हामी कुनै धर्मको विरोधी होइनौं, तर नेपालको कानुनमा भएको व्यवस्था कार्यान्वयन होस्, कानुन विपरीत कार्यहरू गर्ने कानुनको दायरामा परुन् भन्ने चाहना मात्रै हाम्रो हो। हवस् त, समय चक्र आजलाई यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। बिदा दिनुहोस्। नमस्कार।